ओके हामीसँग नेक्स्ट अर्को इम्पोर्टेन्ट पोर्सन दिएको छ दैट इज नर्मालिटी इक्वेसन तपाईलाई धेरैलाई थाहा होला नर्मालिटी इक्वेसन भनेको के हो भनेर हामीलाई थाहा छ नि n1 v1 = n2 v2 तर यो एक्चुअलमा कसरी आको यो कुरालाई हामीले यो भिडियोमा डिस्कसन गर्न खोजिरहेको छौं तपाईलाई आई थिंक तपाईलाई लास्टको भिडियोजमा डाउट छ जस्तो मलाई लागिरा छैन डाउट छ भने डेफिनेटली प्लिज कमेन्ट चाहिँ गर्नु होला है त ओके कमेन्ट राम्रोसँग गर्नुस् के डाउट लागिरहेको छ कमेन्टमा लेख्नुस् म त्यही अनुसारको तपाईहरुको प्रब्लमलाई सल्भ गर्न ट्राई गर्छु ओके सो विदाउट वेस्टिङ टाइम हामी आजको टपिकमा जान्छौं हामी आजको टपिक स्टार्ट गर्छौं टपिकमा दिएको छ नर्मालिटी इक्वेसन सिम्पल एउटा कन्सिडरेसन के गर्यो भने यदि हामीसँग a र b दिएको छ दुईटा रिएक्सन भएर प्रोडक्ट फर्मेसन भइरहेको छ भने त्यतिबेला नर्मालिटी निकालेर गर्ने के हेर एकचोटी है त यसमा पेन कपी अगाडि छ नि ल डिस्कसन गर्दै जाउँ केही छैन यसमा जस्तै हामीसँग के दिएको छ भने कुनै एउटा लेटेस्ट कन्सिडर गरे हामीले लेट अस कन्सिडर मैले गरे यसमा ठीक छ लेट अस कन्सिडर गर्दाखेरि हामीसँग दिएको छ a + b बाट हाम्रो बन्दै छ के भने हाम्रो बन्दै छ प्रोडक्ट साइड ठिकै छ केही छैन यसमा हाम्रो के बन्यो यसमा प्रोडक्ट लेट अस सपोज मैले यसमा a लिए यो a रहेछ यो के रहेछ b रहेछ दुईटालाई हामीले के गरेका छौं मिक्स गरेका छौं यसमा भनेपछि यसको लागि मैले नर्मालिटी माने n1 भोल्युम माने v1 यसको लागि मैले नर्मालिटी माने n2 यसको लागि मैले माने v2 लेट अस कन्सिडर हामीले के गर्यो भने a सल्युसन रिएक्ट विथ b द नर्मालिटी अफ a इज n1 and volume is v1 similarly normality of b is n2 and volume is v2 सिम्पल कुरा यसमा र हामीलाई के थाहा छ भने we know normality n is equals to यसले के भन्छ हामीलाई फर्मुला थाहा छ number of gram equivalent weight of solute divide by volume of solution के हो भने हामीले volume of solution in केमा लिटरमा कुरा बुझ्नुभयो कि हैन volume of solution केमा राख्ने लिटरमा राख्ने अब यसैलाई मैले अलिकति मोडिफाइड गर्छु है धेरै एक्स्ट्रा मोडिफाई गर्न खोजे हैन मैले जस्ट सिम्पल तरिकाले जस्तै नर्मालिटी दिएको छ volume of solution in लिटरमा दिएको छ भनेपछि मैले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्न खोजिरहेको छु यसमा त्यति कुरा हेरौँ है त नम्बर अफ ग्राम equivalent weight is equals to normality into के जान्छ यसमा volume of solution in केमा लिटरमा यहाँसम्म केही समस्या कसैलाई छैन है सिम्पल कुरा मैले क्रिस क्रस यताउता गरे मात्रै हो यो भन्दा बढी मैले के गरेको छैन यसमा अब हेरौँ यसलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ मैले के राखे a राखे अब नाउ मैले गर्न के खोजे भने ग्राम इक्विभ्यालेन्ट a को निकाल्न खोजिरहेको छु यसमा हेरौँ के हुँदै रहेछ नर्मालिटी कसको लागि a को लागि त हामीले n1 v1 मानेछौं नि त अब एकचोटी है त यसमा एउटा कुरा अझै मैले एड गरिदिए भने तपाईलाई बुझ्न सजिलो होला आई थिंक हो एकछिन है त यसलाई मैले अलि तल राखे र अब मैले यसलाई के देखाउन खोजे भने खासमा हामीले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट इज इक्वल्स टु नर्मालिटी इन्टु भोल्युम अफ सल्युसन इन यदि मैले ml मा राखे भने डिवाइड बाइ के हुन्छ यसमा डिवाइड बाइ 1000 लेख्न मिल्छ यसमा यो कुरा चाहिँ मैले भन्न खोजिरहेको थिएँ तपाईलाई ओके र यो पार्टलाई मैले हेरौँ यहाँसम्म बुझ्नुभयो नि मैले के लेखेँ यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट इज इक्वल्स टु नर्मालिटी इन्टु भोल्युम अफ सल्युसन इन ml मा लिए मैले अब र डिवाइड बाइ 1000 गरे अब मैले a को लागि निकाल्न खोजे यसमा नर्मालिटी के थियो n1 v1 बाइ 1000 यहाँसम्म क्लियर भयो बुझ्नुभयो यहाँसम्म ओके त्यस्तै अब हेरौँ है त सो सिमिलरली नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ कसको लागि b को लागि हेरौँ एकचोटी b को लागि के होला त यसमा हेरौँ n2 v2 बाइ 1000 n2 v2 बाइ 1000 भयो यसमा अब अर्कोमा जाउँ according to
2 law of chemical equivalence. Law of chemical equivalence के भन्छ भने number of gram equivalent weight of A is equals to number of gram equivalent weight of B हुन्छ यसमा यो भन्न खोजिरहेछ ले अब हेरौं यसको लागि के छ हामीसँग n1 v1 by 1000 is equals to n2 v2 by 1000 यो रे क्यान्सल आउट गरौँ यसमा र हामीले आउँछ कि n1 v1 equals to n2 v2 ठीक छ कि छैन hence proved हेर्नुस् है त hence मैले के गरे प्रूफ गरे यसमा क्लियर छ यहाँसम्म दैट इज द नर्मालिटी इक्वेसन अब यति गरिसकेपछि यति बुझिसकेपछि हामीले निकाल्न के सक्छौं भने यसको डिफरेन्ट भ्यालुजहरु निकाल्न सक्छौं यसमा जस्तै अब न्यूमेरिकल्सहरु स्टार्ट हुँदैछ सो न्यूमेरिकल्समा के कुराहरु डिस्कसन गर्छौं हामी त्यो भिडियोज नेक्स्टमा डिस्कसन गरौँला हामी ठीक छ नेक्स्ट भिडियोमा कम्प्लिटली यसको बारेमा डिस्कसन गर्छौं तपाईलाई के डाउट्स लागिरहेको छ भने डेफिनेटली कमेन्ट गर्न चाहिँ नबिर्सनुस् है ओके